सो गाइज हामी चाहिँ आज घलेगढी जान लागिरहेको छौँ होइन। सो घलेगढी भनेको चाहिँ हाम्रो यहाँको एउटा राम्रो पिकनिक स्पट पनि हो अनि राम्रो ठाउँ पनि छ। सो म त एकचोटि म दुईचोटि गएको छु तर मेरो वाइफ चाहिँ गएको छैन होइन। सो म चाहिँ उसलाई घलेगढी घुमाउन लग्न लगाएको। त्यो चाहिँ एकदम ठुलो अग्लो ढुङ्गा जस्तो छ होइन। सो बाटो पनि एकदम राम्रो छ। त्यहाँ पुगेपछि तपाईँहरूलाई म देखाउनेछु। सो गाइज हामी चाहिँ अब घलेगढी आइपुग्ने बेला भयो होइन। यहाँ चाहिँ एकदम बाक्लो बस्ती छ क्या। यो ठाउँमा चाहिँ एकदम बाक्लो बस्ती छ। हाम्रो दिदीको घर जाने ठाउँ पनि यहाँ हो। हाम्रो एकजना दिदी हुनुहुन्छ, ठुल दिदी, मेरो ठुली पुपु दिदी, चिनाउनको लागि त होइन। सो मेरो ठुली दिदीको घर जाने बाटो पनि यही हो। त्यो एकदम साँगुर है यहाँ बाटो तर है। ओहो कत्रो ट्रक आयो त। ओ भाइ घलेगढी आउन कति टाइम लाग्छ यहाँबाट? घलेगढी आउन कति टाइम लाग्छ यहाँबाट? दुई दिन। तिमीले अनि कहाँबाट ल्या त यो लाली गुराँस? टिप्न गएको हो। टन्नै धेरै नै छ। पाइपको साइकल तिमीहरूलाई यस्तो साइकल कसले बनाइदियो त? आफै बनाएको? ए भाइलाई देखाउन। भाइ लाली गुराँस सिधे तिम्रो मलाई नि हामीलाई नि ल्याउन एउटा लाली गुराँस ल्याउन एउटा ठुलो ल्याऊ न हामीलाई नि देऊ देऊ प्लिज देऊ देऊ न। ल हामी गयो है। उफ भले गरी त्यही हो माथि हेर। ऊ बिन्ताहरूकोमा जाने त्यहाँ तलबाट हो। यहाँबाट पनि मुनि जानुपर्छ। हामी जाँदैनौँ तल त। ये वादियाँ ये फिजाएं बुला रही है तुम्हें, ये वादियाँ ये फिजाएं बुला रही है तुम्हें। अहिले त यहाँ तलै, अहिले त तलै देखि उरेछ, रेलिङ हालिसकेछ। पहिला थिएन नि, सब ढुङ्गा हो, एउटै ढुङ्गा हो। सो गाइज हामी चाहिँ घलेगढी आइपुगिसक्यौँ। अब म तपाईँहरूलाई यहाँबाट घलेगढी यसो देखाउँछु अनि हामी माथि पुगेको भिडियो पुरै देखाउँछु है त। यो चाहिँ एउटा पुरै ढुङ्गो छ होइन, पुरै एउटा सिङ्गल ढुङ्गोमा माथि जाने बाटो छ। सो अब कस्तो छ भन्ने कुरो त्यहाँ गएपछि म तपाईँहरूलाई पुरै देखाउँछु है त। ऊ यहाँ गोरुहरू आइरहेको छ माथिबाट होइन। आन्टीहरूले अङ्कलले चाहिँ हलो जुवा गोरुहरू लिएर आइरहनु भएको छ। सो के मैले यहाँ गोरुको भिडियो बनाउनु लागेको, गोरु त पुरै रिसाएर झन् नै मलाई हान्न आइरहेको क्या। सो मैले भिडियो कन्टिन्यू गर्नै पाइनँ। यस्तो रिसाउने रहेछ है गोरु त्यहाँ भिडियो बनाएको त। के गरिरहेको तिमी यो बाबु? पानी हालेको यो खेल्ने कुरा हो? यो के खेल्ने कुरा रहेछ भन त? के गर्ने यसले? ल एकचोटि उडाऊ त। ए ओ खोइ भएन नि त। उडा उडा उडाऊ। ओहो ए उडेन उडेन। सो यो चाहिँ घलेगढी जाने गेट हो होइन। यो गेट हो, अब हामी यहाँबाट जाँदैछौँ। पहिला यस्तो थिएन, अहिले एकदम राम्रो सिँढीहरू बनाएछ, हिँड्नको लागि एकदम सजिलो बनाएछ अहिले चाहिँ। गाइज यो माथि यो ढुङ्गाको यस्तो माथि टुप्पामा पुग्नुपर्छ हामी यहाँबाट होइन। यस्तो थाकिन्छ अहिले हिँड्दा हिँड्दै, हामी पुरै थाक्छौँ हामी यहाँबाट हिँड्दा हिँड्दै, पुरै माथि टुप्पामा पुग्नुपर्छ। अब यसको हिस्ट्री इतिहास केही थाहा छैन। पहिला के को युद्ध हुँदाखेरि चाहिँ यहाँ लुकाएको थियो अरे क्या मान्छेहरू भन्ने सुनिन्थ्यो। कि आज कहाँ त्रिशुलीबाट वनभोजाको लागि आएछन्, पिकनिक आएछन् मान्छेहरू यहाँ घलेगढीमा। अब होइन हामी पिकनिकमा जाउँ न, हामी पनि पिकनिकमा खाने कि नभए माएर। ल हामीलाई पनि दिनु पऱ्यो हजुर भन्दै क्या। अल्लाहको नाममै कुछ दे दो बाबा गर्दै। बाबु तिम्रो नाम के हो? तिम्रो नाम के हो भन्देऊ न। कृष्ण? ओहो राधा खोइ त राधा। तिम्रो गर्लफ्रेन्ड खोइ त नि छैन? गर्लफ्रेन्ड ए छ क्या तिम्रो उमेरमा त? मेरो त कति धेरै गर्लफ्रेन्ड थियो। छैन? तिम्रो घर कहाँ हो? ऊ त्यहाँ हो घर। ए अनि तिम्रो गर्लफ्रेन्ड चाहिँ साँच्चै नै होइन हामीलाई झाँटा कि? साँच्चै नै छैन हामीलाई झुक्काएको हो कि? हातमा खोइ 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 हातमा के लेखा? ए गर्लफ्रेन्डको नाम लेखा हो हातमा। यो के हो भाइ? दालमोठ
के हो? मकै भटमास छैन? छैन भटमास त मकैको गर्लफ्रेन्ड हो नि त। ल हामी गए बाई गरिदेऊ, तिमी माथि जाउँ, हिँड माथि पिकनिक आएछ अरे, खाना पाइन्छ, आऊ ल हिँड हामीसँगै जाने जाने ह, मम्मीलाई दिएर आऊ नि, ल जाऊ। सो अहिले त कस्तो राम्रो बाटो बनाएर रहेछ यहाँ, होइन एकदम दामी सिँढी रहेछ, पुरै क्या हावा चलिरहेको छ। सो अब त्यो मेन सिङ्गल ढुङ्गा अब यहाँबाट सुरु हुन्छ, होइन त्यो साँच्चै आयो ये। सो हामीले यहाँ एउटा भाइसँग यत्तिकै भिडियोमा गफ गरेको त हामीसँगै आउनु लागिरहेको छ है त्यो भाइ, पिकनिकमा आइरहेको छ, एउटा पिकनिकमा खाना पाइन्छ भनेर भनेको त यो भाइ त सँगसँगै आइरहेको रहेछ। ल अब अब ल पिकनिकमा त्यो मान्छेहरूले खाना दिन्छ दिँदैन थाहा छैन, तर यो भाइलाई हामीले आश चाहिँ देखाइसक्यौँ, होइन। सो दिएन भने हामी अहिले चटपटो खाइदिने। ल आऊ भाइ, कम आऊ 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 भाइ। ल त्यो कट्टु राम्रोसँग माथि छ अरे, फेरि भ्ल्याट्टै फुस्केर हाल्छु गर्दा ल हो फुस्किँदै होइन, ल ए ल ल ल। सो यो भाइले चाहिँ अब हामीलाई घुमाउँछ यहाँ, अँ हो र ल ल ल ल होइन, हामीलाई तिमी घुमाऊ है। ल ल ल दियो दियो ल भाइ, तिमीलाई थकाइ लाग्छ लाग्दैन? लाग्दैन रे यार, यो भाइ त सधैँ गइरहेछ माथि, होइन ल ठिक छ। सो ऊ त्यो माथि पुग्नुपर्छ हामी, होइन त्यो माथि पुग्नुपर्छ, हेर्दाखेरि थोरै देखिन्छ तर एकदम धेरै छ है यहाँ छन चाहिँ। हो ल यो भाइले, ल कुद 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 कुद। तिमीले उसलाई दिदी भनेपछि मलाई के भन्नुपर्छ थाहा छ? भिनाजु भन्नुपर्छ हो ल हिँड, तिमी त मेरो सालो भइहाल्यो नि आउँदैछ भाइ। हो काँडा कहाँ खोइ हो, सो यस्तो बाटो छ यहाँबाट, भ्यू एकदम दामी देखिन्थ्यो तर आज दिन यस्तो खतम भयो नि त्यतिका, कस्तो तुवालो जस्तो लागेर नराम्रो देखेँ, एकदम दामी भ्यू देखिन्थ्यो यहाँबाट, ठिकै छ जस्तो छ ठिक छ अब। सो यो बाटो चाहिँ एकदम माथिसम्म यस्तै छ क्या, रेलिङ हालेको दामी छ। यो भाइले चाहिँ हामीलाई पुरै यो ठाउँको बारेमा एक्सप्लेन गर्दै हिँडिरहेछ, हामीलाई थाहा नभएको कुरा पनि उसलाई थाहा हुन्छ नि त, ऊ त यही टोलको मान्छे हो। सो सो यस्तो पिस छ नि, यस्तो पिसफुल छ यो ठाउँ, होइन यहाँ आएर मान्छेहरू यहाँ बस्छन्, होइन यहाँ मान्छेहरू बस्ने गफ गर्ने, स्पेसियल्ली जोडीहरू आउँछन् यहाँ। सो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आएर गफ गर्ने ठाउँ, हामी त बुढाबुढी भइसक्यौँ। सो गाइस भ्यू हेर्नु है यहाँ यस्तो दामी, यो रोड त पुरै यु देखिन्छ, यता त राम्रै आउँछ पऱ्यो भ्यू, यहाँबाट मुनि पनि दामी देखिन्थ्यो तर त्यतातिर पुरै तुवालो लागेको छ, होइन यस्तो राम्रो देखिन्न, यस्तो राम्रो भ्यू आउँथ्यो के गर्नु, एकदमै राम्रो भ्यू आउँथ्यो। सो यता चाहिँ एकदम दामी भ्यू आइरहेछ है गाइस, क्या दामी, हामी त्यहाँबाट यति उकालो चढेर यहाँ माथि आइपुगिसक्यौँ। यो भाइले हामीलाई पुरै एक्सप्लेन गरिरहेछ, गर गर ए ढलान गरेर बनाएको छ त्यहाँ, सुकै यहाँ चाहिँ पुरै गुफै गुफा छ, होइन यस्तो गुफा, यहाँ पहिला के युद्ध हुँदाखेरि यहाँ के लुकेको थियो भनेर भन्ने कुरा गर्थे। सो हामी चाहिँ अब यो झन् मेन ठाडोमा आइपुग्यो, अब यो कटेपछि हामी यहाँ टुप्पामा आइपुग्छौँ लगभग घरले, यो पुरै एउटै ढुङ्गा हो है गाइस, यो पुरै एउटै ढुङ्गा हो, होइन यो सबै एउटै ढुङ्गा हो, यो ढुङ्गामाथि सबै बनेको हो यो बाटो। सो एउटा नर्मल एउटा पर्यटकीय स्थल जस्तै हो यो। सो यहाँ पनि मान्छेहरू आउने बस्ने, यस्तो रमाइलो छ यहाँ पनि, आएर बस्ने गफ गर्ने यस्तो मजा हुन्छ, यहाँनिर कत्रो ढाड छ क्या, यहाँ पुरै यत्रो ढाड छ। सो यहाँ लड्यो भने त के हुन्छ हालत, अँ यो पुरै सिङ्गल ढुङ्गा हो क्या, अब हामी फोटो चाहिँ खिच्दैनौँ,
यस्तो हावा आइरहेको छ, फुटेको छ त, पुरै हावा आइरहेको छ, साउन्ड पनि नआएर होला। सो यो चाहिँ एकदम रमाइलो छ यहाँ पनि। गाइज यस्तो हावा चलिरहेको छ यहाँ, यस्तो हावा चलिरहेको छ कि मैले बोलेको यो साउन्ड पनि राम्रोसँग सुनिरहेको छैन होला हावाले, होइन। ओके ल, यो भाइ चाहिँ हाम्रो लागि अब आज गाइड जस्तै भयो क्या, पुरै भिजिट गराइरहेको छ हामीलाई उसले। तिमी यहाँ बस्छ ल, म तिम्रो फोटो खिचिदिन्छु सिट। सो अब हामी चाहिँ यसको टुप्पामा पुग्ने बेला भयो, होइन। यहाँनिर पनि एउटा गेट छ अहिले, पहिला त यस्तो गेट थिएन त यहाँ पनि, तर अहिले चाहिँ यहाँ दामी गेट रहेछ एउटा है। सो यो गेट कटेपछि हामी अझै माथि हाइटमा पुग्छौँ। यहाँबाट यस्तो दामी भ्यूदेखि त के गर्नु, आज मौसम अलिक खराब पऱ्यो नि त। सो नत्र भने यस्तो दामी भ्यूदेखि त यहाँबाट। यो भाइ थाके जस्तो छ यार। भाइ तिमी थाके हो, होइन होइन पो गर्छ। यहाँ यस्तो हावा चलिरहेको छ नि, मलाई बोल्नै कस्तो गाह्रो भइरहेको छ। सो घलेघडीको सबभन्दा टुप्पो चाहिँ यो हो क्या, होइन। मान्छेहरू पनि बसिरहेको छ, पिकनिक आएको छ यहाँ तल, यहाँबाटदेखि जाउँ त पिकनिक गर्ने ठाउँ। सो यो पनि जोडीहरू आएर पनि ठाउँ हो यो, होइन, पिकनिक। ऊ यहाँ पिकनिक चलिरहेछ, ऊ यहाँ पिकनिक चलिरहेछ, ऊ गीत गाइरहेछन्, पुरै पाकिरहेछ। कुन स्कुलको आ रहेछ नि यहाँ, हामी पनि जाउँ है त्यहीँ, हामीलाई नि खाना दियो भने खाइदिने हो क्या, नजाने जाऊँ न हामी पनि, पहिलाको त्यहाँको भूप विद्यार्थी हो भन्दै जाउँ क्या। स्कुल त हो नि अनि, यो के हो, यो स्कुल जस्तो लाग्छ मलाई त, हेर नि त्यहाँ क्या मजाले पकाइरहेको छ, अब हामी त्यहीँ जान्छौँ, दियो भने खाइदिने हो। सो गाइज अब चाहिँ हामी यहाँबाट फर्किन लागिरहेछौँ, होइन। यहाँबाट अब त हावा पनि यस्तो डेन्जर चलिरहेछ, घाम पनि हरायो। सो यो चाहिँ घलिघडीको सबभन्दा टुप्पो ठाउँ हो, होइन। अब हामी यहाँबाट फर्किँदैछौँ, एकदमै हावा डेन्जर चलिरहेछ, यस्तो हाइटमा छ नि यो ठाउँ, हावा एकदम धेरै चलिरहेछ क्या, हावा चाहिँ लास्टै चलिरहेछ। सो यहाँ आन्टीहरू पुरै टिकटक बनाइरहनु भएको छ, सो यहाँ टिकटक बनिरहेछ, होइन, पुरै यहीँ पुरै आन्टीहरू पुरै टिकटक बनाइरहनु भएको छ। भाइ तिमी पनि टिकटक बनाउने, बनाऊ न, कसरी लाज मान्यो टिकटक, यता हेर्दा भाइ तिमी पनि टिकटक बनाउने है, हुँदैन हुन्छ, तिम्रो गर्लफ्रेन्ड बोलाउन अनि टिकटक बनाइदिनु ल, राधालाई बोलाउँ अनि कृष्ण र राधाको टिकटक, यता हेर्दा भाइ। सो गाइज हामी चाहिँ यो खुड्किलोबाट ओर्लिँदैछौँ। भाइ ओए भाइ ओ, यो त चिप्लियो है, पुरै चिप्लिरहेछ यार, बिस्तारी भाइ ल, चिप्लियो त बिस्तारी, चिप्लियो त बिस्तारी है, फेरि लड्छ, बिस्तारी ल बिस्तारी। वा कस्तो राम्रो चिप्ला के पप्पा है बाबु, ल चिप्लियो पखाइ। तिमी समाउ है त भाइ, त्यहाँ भाइ अब हामी कहाँ जाने रे, घर जाने जाइन, पानी पुरी खान जाने है, कसको लुगा कसले कुल्चा छैन, अब हामी पानीपुरी चटपटी खाने, अब तर घर ल भाइ, ल हिँड पानीपुरी चटपटी खाने, हिँड आऊ भाइ जाउँ, हामीसँग पसलमा जान्छ नि पानीपुरी खान, ए जहाँ पनि गर्छ यस्तो बच्चा एकदम तगडा हुन्छ नि, गाउँमा यस्तो माटो ढुङ्गा खेलेर हुर्केको बच्चाहरू खतरा हुन्छ नि, सहर बजारको बच्चाहरू जस्तो हुँदैन। हो ल भाइ चिप्ले, अब बिस्तारी जाऊ है बिस्तारी, हो ल ओ ओ कति फास्ट गए, ल जाऊ जाऊ जाऊ। यसले नाकबाट नि पानी बोको निकाल्छ त, ओ फेरि निकालिदेऊ त, पानी बोको निकाल्नु फेरि नाकबाट,
सो यो भाइले त मजाले गरे, मैले त सकिनँ हेर राम्रोसँग। मेरो यो प्यान्ट पनि चिन नचिप्ने खालको क्या भाइ। अर्कोचोटि पनि आउँछु म अनि तिमीले म गरे फेरि है। हो म अर्कोचोटि तिम्रो जस्तै सुरुवाल लगाएर आउँछु। सो अब हामी फर्क्यौ, हामी फर्क्यौँ। ल हिँड, तिमी पनि हिँड न, चटपटी चटपटी पानी पुरी खाने है। ल हिँड। सो हामी त्यो पिकनिक भएको ठाउँमा गएनौँ होइन, हामी अब चटपटी पानी पुरी खाने। यता हेर्दौ त, के अब यहाँ पनि रहेछ यार। त्यो भाइ त जाँदै त्यहीँ चिप्लिहाल्छ यार। सो हामी फर्किसक्यौँ होइन, यहाँ चाहिँ यस्तो रमाइलो भयो। सानो भाइले गर्दा एकदम रमाइलो भयो क्या, यो सानो भाइले गर्दा एकदम धेरै रमाइलो भयो है। यो सानो भाइ तिमीले गर्दा एकदम रमाइलो भयो आज। तर ल हिँड्छ, यहाँबाट पनि चिप्लिने, ऊ त जहाँ पनि चिप्लिने रहेछ, खतरा रहेछ है। यस्तो क्यारम खेल्दा चाहिँ गाउँघरमा क्या मजा हुन्छ क्यारम खेल्न। ल हिँड भाइ, भित्र जाउँ, हिँड्न, चटपट खान्छ नि। सो भाइ नभए भाइ आज रमाइलो नहुने रहेछ। सो आन्टी कतिको बनाउने रहेछ चटपटे, कति बनाउने भन त? अहिले 40 रुपियाँ बनाऊ है त, अनि चाहिँ अहिले 40 बनाइदिनु होइन, अनि पहिले फेरि थपौँला कम भयो भने। बिमल तिमी चटपटे खाने कि नखाने, खान्छ? हो ल गुड, तिम्रै घर हो यो? ए बिमलकै घर रहेछ यो त, भनेपछि आज हामीलाई आज बिमलले चटपटे फ्रीमा खुवाउँछ है। हामीलाई आज सित्तैमा चटपटे खुवाउँछ है, खुवाउँदैन बिमल? खुवाउँछ कि खान्छ? ए ल हामीलाई आज फ्रीमा चटपटे खुवाउने रे बिमलले। ल गुड, ठिक छ, राम्रो। यो चाहिँ के पानीपुरीको पानी बनाएको हो नानी? हो ए पानी हालेर अनि पुरै त्यो रातो हाल्ने होइन, एकदम ठिक छ। के हाल्ने, खुर्सानी हाल्ने हो? ए यसमा चाहिँ गेडागुडीहरू पनि हाल्नु है, छ है गेडागुडीहरू, अनि हरियो खुर्सानी, टमाटर दामी हुन्छ होला चटपटे। आलुहरू पनि हाल्छ नि है चटपटेमा। यो चाहिँ सोलीमा होइन, सोलीमा पुरै योहरू मसलाहरू हाल्ने होइन, अनि पानीमा जाँदो रहेछ। उयो चक्लेट हामी पहिला कति धेरै खान्थ्यौँ, सुन्तलाको चक्लेट यो है, सुन्तला चक्लेट हो कि, हामीले पहिला एकदम धेरै खान्थ्यौँ चक्लेट बच्चामा। कसले यसले चक्लेट खान्छ अरे? ल अहिले चक्लेट अहिलेमा चक्लेट दिन्छु ल। अनि बिमल हामीलाई फ्रीमा देऊ है चक्लेट, ल हामीलाई चक्लेट फ्रीमा देऊ, चटपटी नि फ्रीमा देऊ ल, हुन्छ? ल हुन्छ अरे, उसले त दिइहाल्छ नि। यो भाइलाई चाहिँ फ्रीमा देऊ है, यो भाइले हामीलाई आज पुरै घुमायो नि त, घलेघडी पुरै घलेघडी घुमायो भाइले है। ए तिमीहरू दुईजना झगडा गऱ्यो भने कसले जित्छ भन त बिमल, तिमीले जित्छ? ओ ल यार, तिमीलाई कृष्ण तिमीलाई हेबे यार, यसले त झगडा गरेर तिम्रो राधिकालाई लाने रे, तिमीलाई जितेर तिम्रो राधालाई लान्छ अरे यसले। ल हेर्दै यार, चटपटे बनिरहेको छ है, आन्टीले चटपटे बनाइरहनु भएको छ, तेलहरू हालेर होइन, मसलाहरू हालेर चटपटे, मिठो चटपटे बनाइरहनु भएको छ। हामी चटपटे खाने। सो यो चाहिँ पानीपुरी आयो होइन, सो यो भाइहरूलाई हामी पानीपुरी दिँदैछौँ, खाऊ न। ए पानी नै हालिरहे? हो खायो खायो, ल मजाले खायो ल। यो मलाई ओके, म खाएँ। गुड गुड, यस्तो ब्राङ्गै खाने हो नि त। ओइ ओ त्यो त हो, त्यसो त पुरी मात्रै दिए भने हुँदैन नि, पानी निस्किरहेको थियो त्यस नाकबाटै। अन्त यो सुन्तला चक्लेट दिनु न। हेलो टोली, लाऊ तिमीहरूलाई नि यो चक्लेट लाऊ, बिमललाई यो, कृष्णलाई यो, तिनवटा ल। तिमीलाई चाउचाउ मनपर्छ कि बिस्कुट मनपर्छ कृष्ण, भन त? चाउचाउ हो, ल ल ल ल ल, हामीलाई आज घुमाइदिएकोमा कृष्ण भाइलाई चाउचाउ, ल बिमल भाइलाई पनि देऊ ल, उसलाई पनि देऊ ल, ल ल अब हामी गयो, बाई गरिदेऊ, बाई गरिदेऊ ल कृष्ण भाइ, ल भोलिपछि फेरि आउँछौ घुमाउनुपर्छ ल, ल कृष्ण बाबु हामी गयो, बाई बाई गरिदेऊ, टाटा, ल भोलिपछि आउँछु फेरि खेलाउनुपर्छ है हामीलाई ल। सो गाइज हामी चाहिँ फर्केको अब होइन, मौसम पनि अब त जाडो जाडो भइरहेछ एकदम। सो एउटा सानो भाइ भेटेको थियो, त्यो सानो भाइले यस्तो रमाइलो बनायो, झन् त डन्डीमा चिप्लेर क्या मजा बनायो त्यसले।
सानो भाइ नभेटा भए त हामी दुईजना मात्रै हुन्थ्यौँ, त्यति रमाइलो नहुने रहेछ कि हो। त्यो सानो भाइले एकदम रमाइलो बनाइदियो हामीलाई।